ओके नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्ण मेरा प्रिय मित्रहरुलाई बीएस युट्युब च्यानलमा मनैदेखि स्वागत गर्न चाहन्छु ओके आज चाहिँ मैले एउटा यस्तो खालको न्यूज तपाईहरु माझमा लिएर आएको छु हैन जुन न्यूजले गर्दाखेरि एउटा तपाईको मनमा निराशा पनि पैदा हुन सक्छ अथवा खुशी पनि आउन सक्छ सो आज हामी रवि लामिछानेको बारेमा कुराकानी गर्नेछौँ वास्तवमा रवि लामिछानेले चाहिँ औपचारिक रूपमा अब चाहिँ आफ्नो टेलिभिजन यात्रा एउटा संसारकर्मीको रूपमा जसरी उहाँले विगतका दिनमा काम गर्नुभएको थियो त्यो कामहरू उहाँ छोड्नुभएको छ र उहाँले सो कुराको घोषणा पनि गरिसक्नु भएको छ सो उहाँ चाहिँ अब राजनीतिमा आउन चाहँदै हुनुहुन्छ टेलिभिजन कार्यक्रम प्रस्तुत रवि लामिछानेले काठमाडौँबाट चुनाव लड्ने आगामी 7 गते राष्ट्रिय सभा गृहमा कार्यक्रम गरेर यसबारे औपचारिक जानकारी दिने बताउनु भएको छ उहाँले काठमाडौँको कुनै एउटा क्षेत्रबाट चुनाव लड्छु कुन क्षेत्रबाट लड्ने दल बनाएर लड्ने कि स्वतन्त्र उम्मेदवारको रूपमा भन्ने पनि त्यही दिन भन्छु उहाँले पूर्ण रूपमा संसार कर्म छाडेर राजनीतिमा आउन लागेको समेत बताउनु भएको छ ओके हामी चाहिँ रवि लामिछानेजीलाई राजनीतिमा आउँदै हुनुहुन्छ होइन त्यसको लागि अग्रिम शुभकामना तपाईँको यात्रा संसार क्षेत्रमा जसरी सफल रह्यो त्यसरी नै राजनीति क्षेत्रमा पनि सफल रहोस् यही कामना गर्न चाहन्छु र देशलाई एउटा राजनीतिमा ठुलो क्रान्ति ल्याउनु होला एउटा राम्रो सच्चा देशको पहरेदार बनेर अगाडि बढ्नु होला भन्दै आजको यो न्युज यही नै बिट मार्न चाहन्छु अर्को न्युज लिएर हामी फेरि पनि आउनेछौँ हस्त नमस्कार